कैलालीका केरा किसानहरू माझ थोपा सिंचाइ प्रणाली लोकप्रिय बन्दै गएको छ। यसअघि परम्परागत सिंचाइ प्रणालीमा निर्भर रहेका केरा किसानहरू थोपा सिंचाइ प्रणालीतर्फ आकर्षित हुन थालेका हुन्। सरकारी अनुदानमा थोपा सिंचाइ प्रणाली अपनाएका किसानहरूले यसले उत्पादकत्व समेत बढाएको बताएका छन्। टिकापुरका केरा किसान टेकेन्द्र धामीले केरा व्यवसाय सुरु गरेको करिब 8 वर्ष पूरा भएको छ। यसअघि परम्परागत रूपमा केराको सिंचाइ गर्दै आउनुभएका धामीले गत वर्षदेखि थोपा सिंचाइ प्रणालीको प्रयोग गर्दै आउनु भएको छ। थोपा सिंचाइ प्रणालीको प्रयोग गरेपछि केराको उत्पादकत्वमा पनि वृद्धि भएको धामी बताउनुहुन्छ। थोपा सिस्टम प्रणालीले सधैँ एकनासले बिरुवालाई आवश्यक मात्रामा पानी पाउँछ, विषादीहरू पाउँछ र त्यसले गर्दा बिरुवाको उत्पादन क्षमता असाध्यै राम्रो हुन्छ। पहिलाभन्दा जस्तै पहिला हामीले 10 दर्जन 9 दर्जन एभरेजमा केरा निकाल्न गाह्रो हुन्थ्यो भने अहिले थोपा सिँचाइबाट 15 दर्जन 16 दर्जन एभरेजै भन्ने हो भने 15 दर्जनको एभरेज आउँछ। फल्न त 22-23 दर्जन पनि फलाएका छौँ हामीहरूले। तर यसरी यदि एभरेज निकाल्ने हो भने लगभग 50% त्यसको उत्पादन क्षमता अझै बढ्छ। धामी मात्र नभई टिकापुरका अन्य केरा किसानले पनि थोपा सिंचाइ प्रणालीको प्रयोग गर्दै आएका छन्। बिरुवालाई आवश्यक पर्ने पानी सहजै दिन सकिने, एउटै समयमा सबै बोटसम्म पानी छोड्न मिल्ने र बिरुवालाई आवश्यक पर्ने विषादी समेत सहजै रूपमा हाल्न सकिने हुँदा केरा किसान माझ थोपा सिंचाइ प्रणाली लोकप्रिय बन्दै गएको हो। यसले समय र पैसाको समेत बचत हुने गरेको केरा किसानको अनुभव छ। टिकापुरकै अर्का केरा व्यवसायी विनोद कुमार पानीको मात्रालाई बहुत सदुपयोग गरिदिन्छ। 75% पानीलाई सदुपयोग गरेको देखियो र साथसाथै यो के गर्छ भन्दाखेरि थोरै समयमा प्रत्येक बोटलाई पानी दिन सकियो। त्यहाँ मान्छेको पनि कमी भयो, मान्छे त्यति लाग्नुपर्ने ठाउँमा कम भयो। साथसाथै मलको पनि अब यहीँबाट पनि मल पठायो, त्यहाँ पनि लेबरको मात्रा कम भयो। यसरी हेर्दाखेरि के हुन्छ भन्दाखेरि खेतीमा त पानी नै सब कुछ हो, मल नै सब कुछ हो। टिकापुर क्षेत्रका केरा किसानहरूलाई रानी जमरा कुलरिया सिंचाइ आयोजनाको कृषि योजनाले पनि थोपा सिंचाइ प्रणाली जडानमा सहयोग गरेको थियो। थोपा सिंचाइ प्रणाली सुरु गर्दा लाग्ने कुल लागतको 50% अनुदान दिइएको थियो। अहिले टिकापुर क्षेत्रका किसानले झन्डै 70 बिघा क्षेत्रफलमा थोपा सिंचाइ प्रणालीको प्रयोग गरेका छन्। रानी जमरा कुलरिया सिंचाइ आयोजनाको कृषि योजनाका संयोजक कुलप्रसाद तिवारी थोपा सिंचाइ प्रणालीको प्रयोगले 80% पानीको गर्न सकिने र यसले केराको उत्पादकत्व समेत बढाउने बताउनुहुन्छ। थोपा सिंचाइ गर्दाखेरि लगभग 80% पानीको बचत हुन्छ। रानी जमराले प्रमोसन गरेको केराको ब्लक 250 बिघा, त्यो मध्ये 70 बिघामा थोपा सिंचाइ भएको छ होइन, यो चाहिँ कैलालीले फर्स्टचोटि इन्ट्रोड्युस भएको। तर थोपा सिंचाइ प्रणाली अपनाउँदा केही खर्चिलो भए पनि दीर्घकालसम्म किसानलाई फाइदा पुर्याउने हुँदा यसको प्रयोगलाई बढावा दिनुपर्ने कृषि विज्ञहरूको सुझाव छ। थोपा सिंचाइ प्रणाली केरामा मात्र नभई अन्य बिरुवामा समेत प्रयोग गर्न